दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। दिव्यपुरीबाट आध्यात्मिक भलाकुसारी गर्ने क्रममा अहिले म आइपुगेको छु यो मण्डिकाटार भन्छ पतञ्जलि आश्रम रहेको छ। पतञ्जलि आश्रममा एकजना माताजी यहाँ बस्नु हुँदो रहेछ। उहाँले चाहिँ उहाँ आफूले पनि मैले यसो सरसर्ती हेर्दा उहाँ आफूले पनि हामीले जुन सुन्दै आएका छौँ देख्दै आएका छौँ स्वामी रामदेव आचार्य बालकृष्णजीको चाहिँ उहाँले धेरै सानिध्यता पाउनु भएको रहेछ। त्यो प्रसङ्ग पनि अनि यहाँ मैले देखिरहेको छु बाहिर यही राखेर विद्यार्थीहरूलाई योग ध्यानका कार्यक्रमहरू यो जुन पतञ्जलि योगका कामहरू गरिरहनु भएको रहेछ। उहाँसँग म आज यो योगको बारेमा उहाँको अनुभवको बारेमा कुरा गर्न यो आश्रममा आइपुगेको छु। कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ साध्वी देव कृपाज्यू। कार्यक्रममा स्वागत गर्छु। धन्यवाद हजुर। सुरुमा चाहिँ म आफू पनि अलिकति हजुरको बारेमा त्यो पृष्ठभूमि के कसरी ठोक्किन पुग्नुभयो यो योगको यात्रामा? त्यस्तो अचम्म लाग्ने सुनाउनै पर्ने त्यस्तो त खासै छैन मेरो जीवनमा, जो अरूको जीवनमा पनि चलिआएको छ त्यस्तै नै हो, सामान्य हो। कलेज लाइफ अलिकति ब्रेक टाइम भएको थियो, पेपर दिएर बसेको थिएँ। त्यसपछि यो हाम्रो टिचर्स ट्रेनिङ 1 महिनाको चल्थ्यो, त्यसमा म जोडिन पुगेँ। त्यसपछि मेरो योगको यात्रा प्रारम्भ भयो। आजभन्दा 13 वर्ष अगाडिको कुरा हो यो। त्यसपछि म योगमा लाग्न थालेँ कलेज लाइफबाट। हजुरको जन्म चाहिँ कहाँ भएको? मेरो जन्म झापामा। हजुर। भनेपछि 13 वर्ष अगाडि चाहिँ हजुरलाई के कुराले प्रभाव पार्यो थियो? त्यो जुन 81 त्यही अहिलेको जेनेरेसनहरू युवा वर्गहरू जुन आशाले लाग्नु भएको हुन्छ, कोही दुब्लाउनको लागि, कोही आफ्नो शरीर सुडोल बनाउनको लागि, हैन, कोही रोगै नलागिकन स्वस्थ हुनको लागि, माइन्ड फ्रेस गर्नको लागि, त्यस्तै जो अरू सिकिरहनु भएको छ त्यसरी नै म पनि लागेको हुँ योगमा। थोरै मोटी थिएँ, अलिकति दुब्लाउनु पर्यो भनेर ट्रेनिङ सुरु गरेँ मैले। कहाँबाट सुरु गर्नुभयो? मैले यो बानेश्वरमा चलेको थिएँ 1 महिनाको, जसको कोअर्डिनेटर शम्भु गुरागाई जो अहिले एपी टेलिभिजनमा हुनुहुन्छ उहाँले ट्रेनिङ सुरु गर्नुभएको थियो। त्यसमा म जोडिन पुगेँ कोहीबाट। मैले त्यो हजुरको सरसर्ती हेर्दाखेरि हजुर भारततिर पनि जानुभएको रहेछ होइन? हजुर। त्यो पृष्ठभूमि अलिकति त्यहाँको अनुभूतिका कुराहरू, अब योगको प्रशिक्षणकै दौरानमा त्यहाँ जानुभएको हो कि हजुरको अध्ययनको लागि हो कि के थियो? अब हाम्रो संस्थामा आबद्ध भइसकेपछि हाम्रो मूल ट्रस्ट भनेको हरिद्वार हो, जहाँ परम पूज्य स्वामीजी महाराज श्रद्धेय आचार्य श्री महाराज बस्नुहुन्छ र त्यहाँ हाम्रो आउने जाने सबैको हुन्छ। यसमा हामी आबद्ध भइसकेपछि शिविरहरू चलाउनुहुन्छ नेपालीहरूको लागि र म चाहिँ यो केन्द्रीय कार्यालयमा म सेवा दिन्थेँ र त्यो सिलसिलाले पनि मैले अलि बढी जानुपर्ने हुन्थ्यो र पछि मलाई अझ गहिरो अध्ययन गर्न मन लाग्यो दर्शन सम्बन्धी र म षड दर्शनको अध्ययनको लागि म आफ्नो गुरुकुलमा गएँ। कन्या गुरुकुल हरिद्वारमा स्वामीजीको सान्निध्यमा बसिरहेको थिएँ, अध्ययन गरिरहेको थिएँ। कति वर्ष रहनुभयो त्यहाँ? रहे म जाँदै आउँदै त भइरहन्थ्यो। अब यसमा लागेकै 13 वर्ष भयो। त्यतिखेरैबाट जाने आउने अध्ययन गर्ने निरन्तर बस्ने चाहिँ त्यहाँ निरन्तर मैले षड दर्शन 4वटा दर्शनको अध्ययन मैले त्यहाँ बसेर गरेँ। मलाई 1.5 वर्ष जस्तो लाग्यो। मेरो अध्ययन त गइ नै रहेको थियो। यो 72 को अचानकको भूकम्पपछि मैले यहाँ दायित्व लिनु पर्यो। गुरु आदेश हामीले मान्नुपर्ने भएकोले मैले यहाँ हेर्नुपर्ने भयो। त्यो हामीले जुन देखिन्छ प्राय गुरुज्यूलाई पनि देखिरहेको हुन्छौँ होइन, जसरी हामी टेलिभिजन स्क्रिनमा देख्छौँ होइन, अनि कति कुराहरू सुनिन्छ पनि हामीले, कति कुरा बाहिर जुन मिडियामा पनि सुनिन्छ होइन, तर उहाँसँग बस्दाको हजुर आफ्नो अनुभूतिका कुराहरू जुन जसरी हजुरले एउटा अपेक्षा राखेर जानुभएको थियो होला होइन, के कुराहरू अब जसरी त्यो षड दर्शनहरू हजुर अध्ययन गर्नुभयो भन्नुभयो? अब गुरुकुल भनेपछि त अलिकति जुन हामी यहाँको दुनियाँमा छौँ त्यो दुनियाँबाट छुट्टै हो गुरुकुल भनेको। त्यहाँको दिनचर्या नै अलग हुन्छ, एउटा सिस्टम हुन्छ। त्यहाँ ब्रह्म मुहुर्तको समयमा उठ्नै पर्छ, सूर्योदयभन्दा अगाडि जाग्नै पर्छ, प्रातः जागरण मन्त्र गर्नै पर्छ, त्यसपछि शौच हुनै त्यो त भइ नै रहन्छ होइन। त्यसपछि योग
त्यसपछि फेरि एउटा निश्चित टाइम हुन्छ, त्यसपछि आएर आफ्नो बाहिरी शुद्धि, त्यसपछि प्रत्येक दिन यज्ञ, त्यसपछि दिनभरि अध्ययन, खानेको टाइम त्यही अनुसारको र रात्रि 9 बजेसम्म यो रफ्तार चलिरहन्छ गुरुकुलमा, विश्राम भन्ने हुँदैन। त्यो दिनचर्यालाई फलो गरेको विद्यार्थी हौँ हामी, गुरुको शिष्य हौँ। हजुर आफूले पनि त केही एउटा जुन सुरुमा त जसरी एउटा केही किसिमले ठोकिनु भयो योगमा जुन भन्नुभयो होइन, हजुर एउटा केही लक्ष्य बोक्नु भएको थियो होला, जसरी अब यसमा संलग्न भएपछि होइन त्यो लक्ष्यलाई निरन्तर त्यसै साथ अघि बढिरहनु भएको छ कि के छ, अलिकति त्यो जान्न सकिन्छ? हाम्रो लक्ष्य भनेकै आफूले सेवा गर्ने हो हजुर। अहिलेसम्म पनि हामी सेवामै छौँ, 13 वर्षदेखि हामी सेवामै छौँ। हामी जति पनि यो संस्थामा आबद्ध छौँ हामी फ्री अफ कस्ट निःशुल्क सेवा दिइरहेका छौँ। कसैले बढी दिन सक्नुहुन्छ, कसैले कम दिन सक्नुहुन्छ, त्यो आफ्नो त्यो कुनै जबरजस्ती पनि छैन। तर हाम्रो एउटा नियम चाहिँ के हो भने आफू स्वस्थ रहने, अरूलाई स्वस्थ बनाउने योगको माध्यमबाट, र यो चलिरहेको छ। यो लक्ष्य हाम्रो चलिरहेछ, पुरा भइरहेको छ, यो चलिरहोस्, हामी सबैको कामना पनि छ र यो चल्नु पनि पर्छ। बिहान 1.5 घन्टा आफू स्वस्थ आफ्नो लागि र अरूको लागि हामीले यो चलाइरहेका छौँ। यसरी नै यो सङ्गठन हाम्रो चलिरहेको छ। एउटा सामान्य मानिसले अब हुन त नपढेका मानिस होइन, अब कति यो योगको बारेमा थाहा नभएको मानिसले चाहिँ कसरी बुझ्ने, अब किनभने अब फिजिकल एक्सर्साइजको रूपमा लिने कि खास यो योग भनेको चाहिँ के हो? सामान्य व्यक्तिको लागि त औषधि नै हो योग। हरेक प्रकारको व्यक्तिको लागि आफ्नै किसिमको परिभाषा छ र सामान्य जो पढेको छैन उहाँहरूको लागि औषधिको रूपमा लिनुहुन्छ योगलाई। यो गर्दा मलाई यो ठिक हुन्छ, या आफ्नो शरीरमा जे समस्या छ त्यो अनुसारको त्यो एउटा प्याकेजबाट झिकेर यो चाहिँ औषधि है मेरो लागि भनेर त्यसरी औषधिको रूपमा लिन सक्नुहुन्छ योगलाई। किनभने अब मान्छेहरू चाहिँ अलिकति हुन त यो अहिलेको कोरोना कहरदेखि चाहिँ अलिकति मान्छेहरू त्यसतर्फ केन्द्रित भएका योग ध्यानको कुराहरू सुनिन्छ। तर रोग लागेपछि जब खुट्टा दुख्छ, जब खुट्टा पोल्छ, जब प्रेसर हुन्छ, जब अरू मधुमेह हुन्छ, अनि योग गर्न जाने, योगका औषधिहरू खोज्न जाने, त्यो एउटा प्रक्रिया छ नि त? छ। अब यो धेरै समयसम्म यो रहन्छ जस्तो मलाई लाग्दैन, किनभने अब त हामी बच्चाबाट नै योग प्रारम्भ गरेका छौँ होइन। अब स्कुल लेभलबाट नै अहिले ठुल्ठुलो स्कुलहरू जसले बढी फी बुझ्नुहुन्छ उहाँहरूले योगलाई एउटा पर्टिकुलर टाइम दिनुभएको छ होइन। योग आवश्यकता छ भनेर बच्चाहरूलाई एउटा योग टिचर राखेर पनि चलाएको अवस्था छ। अब गभर्मेन्टबाटै पनि यो प्रोसेस चलिरहेको छ। अब स्कुल लेभल बच्चाबाट नै योग हामीले लैजानुपर्छ है भन्ने एउटा मान्यता अब निस्किन थालेको छ। अब मलाई लाग्दैन कि पछि गएर अब बिरामीले मात्र गर्नुपर्छ या वृद्ध अवस्थामा नसक्ने भइसकेपछि मात्र योग गर्नुपर्छ भन्ने अवस्था अब हामी जस्ता योगमा लागेका योद्धाहरूको कारणले, अरू पनि धेरै सङ्घ संस्थाहरू हुनुहुन्छ जसले योगलाई माया गर्नुहुन्छ, उहाँहरूको कारणले नेपालमा मलाई लाग्दैन कि अब चाहिँ यो बिरामीहरूको लागि, रोगीहरूको मात्र सीमित होला भन्ने मलाई लाग्दैन। यो धेरै उठिसकेको अवस्था देखिन्छ अहिले आएर। किनभने भौतिक रूपमा उपस्थित हुन नसक्दा पनि अहिले जुमका यतिविधि क्लास भइरहेका छन् योगका जुन होइन। हजुर। अनि देखिन्छ, हुन त हजुर आफू पनि संलग्न हुनुहुन्छ यसको होइन। हजुर हजुर। अनि त्यो प्रसङ्गले पनि किनभने मान्छेले अब चाहिने रहेछ भनेर त्यो कोठामै बसेर पनि जिउ मर्काउन थाल्ने उ गर्ने कुराहरू त्यो देखिरहेका छन् नि त अहिले। हजुर हजुर। सबै अब नेटको सुविधा नहुने ठाउँमा त घरमै बसेर गर्नुहुन्छ। अब हाम्रो सङ्गठन भनेको त अहिले 77 जिल्लामा हाम्रो सङ्गठन छ होइन। र अलिकति यसमा के छ भने अलिक उच्च वर्गको जो व्यक्तित्वहरू हुनुहुन्छ, उच्च ओहदाको जो व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू सामान्य ठाउँमा आएर गर्न नसक्ने परिस्थितिले पनि गर्दा अहिले यो जुमबाट अनलाइन कक्षाहरू भइरहेको छ, उहाँहरू पनि आबद्ध हुनुभएको छ। प्लस जो विदेश अन्तर्राष्ट्रियबाट पनि जोडिरहनु भएको छ जुममा, अमेरिकाबाट, जापानबाट, अस्ट्रेलियाबाट धेरैभन्दा धेरैहरूले ट्रेनिङ प्लस योग शिविरहरूमा सहभागी जनाइरहनु भएको छ। राम्रो छ अहिले। यो योग र योगा एउटै हो कि फरक हो? किनभने अब बाहिरतिर चाहिँ योग हाम्रो योग हो।
योगा अनि इन्टरनेसनल अलायन्सबाट त्यो स्वीकृति लिनुपर्ने कुराहरू पनि अहिले सुनिराखेका छन् नि त। यो अन्तर्राष्ट्रिय स्तरबाट चाहिँ त्यो अलायन्स खडा गरेर होइन। अब यहाँ हाम्रो नेपालको जुन यसरी पतञ्जलि महर्षि पतञ्जलिले स्थापना गर्नुभएको कुराहरूलाई चाहिँ अहिले योगा बनाएर उताबाट स्वीकृति लिनु, यो कुराहरू पनि मलाई कसैले सोधिरहनु भएको हुन्थ्यो। यसमा के छ माताजी, के हो यो खास? यसमा के छ, म त यो धेरै बाहिरको उतातिरको जान्दिनँ। हामी त यहीँको पूर्वीय दर्शनलाई हामीले फलो गर्ने हो, पछ्याउने हो होइन। हाम्रो वेद नै हो, हाम्रो योग नै हो। यसैलाई हामीले अगाडि लैजानुपर्छ र हाम्रो सिको उहाँले गर्नुपर्छ, किनभने हामी त आदि योगीको भूमि हो, शिवजीको भूमि, योगको भूमि। हामीबाट उहाँहरूले लैजानुपर्छ, उहाँबाट हामीले ल्याउने होइन, हामीले योगा ल्याउने होइन, हामीले योगलाई दिने हो, योगलाई अगाडि बढाउने हो। यो अपभ्रंश भएकै हो, किनभने व्यापारीकरण भएको जस्तो लाग्छ होइन। अब यसै प्रसङ्गमा चाहिँ अलिकति मलाई यो महर्षि पतञ्जलिले स्थापना गर्नुभएको जुन छ नि, महर्षि पतञ्जलिको बारेमा पनि अलिकति केही जान्न सकिन्छ, किनभने म जस्ता जिज्ञासुहरूको लागि पनि महर्षि पतञ्जलिको बारेमा। हाम्रो पूज्य स्वामीजी महाराज काम आफूले गर्ने, नाम ऋषिको दिने। हामी पनि त्यही मान्यताबाट अगाडि बढिरहेका छौँ। काम आफू गर्ने, कर्म आफू गर्ने, तर ऋषिहरूको नाम दिने होइन। महर्षि पतञ्जलि श्लोकले नै पनि भन्छ, योगेन चित्तस्य पदेन वाचां मलं शरीरस्य च वैदकेन योपाकरोतं प्रवरं मुनीनां पतञ्जलिं प्राञ्जलिरनतोऽस्मि पतञ्जलिं प्राञ्जलिरनतोऽस्मि। महर्षि पतञ्जलि योगबाट चित्तको शुद्धि, बाडीबाट व्याकरणको शुद्धि र आयुर्वेदबाट शरीरको शुद्धि गर्नुहुन्छ महर्षि पतञ्जलि। र यस्ता ऋषिलाई हामीले बार बार नमन गर्नुपर्छ, प्रणाम गर्नुपर्छ। उहाँले योगलाई एक दर्शन दिनुभयो। जो हामी ट्रेनिङमा हामी एउटा टिचर्स ट्रेनिङ दिन्छौँ, त्यसमा योग दर्शन पढाइने गरिन्छ र त्यसमा महर्षि पतञ्जलि भन्नुहुन्छ, योग चित्तवृत्ति निरोधः, अर्थात् मनमा वृत्तिहरू उठ्ने गर्दछ, छाल बहुत चल्ने गर्दछ हामी मनुष्यको मनमा। त्यो चित्तमा उठ्ने वृत्तिहरूलाई हटाउनु होइन, वृत्तिहरू छँदैछ तर त्यसलाई निरोध गर्नु चाहिँ योग हो भनेर महर्षि पतञ्जलिले भन्नुहुन्छ। जस्तै एउटा तलाउ छ र त्यो तलाउ शान्त भयो भने त्यहाँ भित्रको गहिराई देख्न सकिन्छ, त्यहाँभित्र रहेको वस्तुहरू देख्न सकिन्छ। तर त्यो तलाउमा कुनै वस्तु हामीले फ्याँकिदियौँ भने त्यो छल्किरहन्छ। जब त्यसको बढी छल्काइ हुन्छ, जति बढी छल्काइ भयो त्यति त्यहाँभित्रको गहिराई देख्न सकिन्न। त्यस्तै यो हाम्रो वृत्ति कति छल्किन्छ त, जसको बढी छल्किन्छ उति आफूलाई चिन्न सकिन्न। जब यसको वृत्ति निरोध अर्थात् शान्त रहन्छ, त्यस पश्चात हामी आफूलाई चिन्न सक्छौँ, स्वयंमा भएको आत्मालाई चिन्न सक्छौँ र आत्मालाई चिनिसकेपछि परमात्मालाई चिन्न सक्छौँ। यो ज्ञान हामीलाई महर्षि पतञ्जलिले दिनुहुन्छ र यस्तै ज्ञान हामीले पढ्नुपर्छ, हामीले अगाडि बढाउनुपर्छ, चित्तको वृत्तिहरूलाई निरोध गर्नुपर्छ भनेर बार बार हामीलाई आदेश गर्नुहुन्छ परम पूज्य स्वामीजी महाराज। त्यही त यी व्यक्त हजुरले गर्नुभएका बाणीहरू पनि हामीले सुनिन्छ पनि, कति राम्रो लाग्छ, कति आनन्द लाग्छ सुन्दाखेरि, शास्त्रमा पनि पढिन्छ, मन छुन्छ। तर व्यक्तिगत रूपमा हजुर त 13 वर्षदेखि यसरी लागिरहनु भएको छ, तल्लीन भएर त्यो आत्म साक्षात्कार, त्यो परमात्मा साक्षात्कारको अनि त्यो चित्तवृत्ति निरोधलाई चाहिँ कसरी आफूले अनुभूत गर्नुभएको छ त, त्यो अलिकति मलाई जान्न मन लाग्यो प्र्याक्टिकल्ली। योग बाहिर चञ्चलता भए पनि भित्र शान्तता हुनु पर्दो रहेछ। त्यस्तो हुने भयो भनेर त्यस्तो बन्न सकियो भने यो सम्भव छ, तर गाह्रो पनि छ नि त। गाह्रो छ योगलाई बुझ्न र चित्तको वृत्तिहरूलाई निरोध गर्न, धेरै गाह्रो छ। यसको गहिराईमा पुग्न गाह्रो छ। त्यो यात्रामा हामी छौँ। अहिले यो चित्त के हो, यो वृत्तिहरू कस्तो हुन्छ, वृत्ति कति प्रकारका हुन्छन्, यसलाई रोक्ने उपायहरू हामी गरिरहेछौँ, तर निरोध भएको अवस्था चाहिँ छैन। त्यो हामी गर्ने प्रयासमा छौँ र गर्नु पनि पर्छ। गाह्रो छ। किनभने यो कुरा मैले किन उल्लेख गरिरहेको छु भने हजुर, अब अहिले त जसरी मान्छे एउटा यति हजुरहरू त यसरी
एउटा सात्विक जीवनशैली अप्नाइरहनु भएको छ र त हजुर? किनभने धेरै मान्छेहरू अब तनावमा छन् अहिले, यो जुन भौतिक रूपमा रुमलिरहेका मान्छे एकैचोटि आएर योगमा लाग्छन् नि, जब योग गर्ने, शरीर मर्काउने, ध्यान गर्ने कुरा गर्दाखेरि कति मान्छेहरू मानसिक विचलनका अवस्थाहरू पनि देखिएका छन् कि, त्यही भएर मैले त्यो प्रसङ्ग अलिकति उल्लेख गरेँ। यस्तो छ, महर्षि पतञ्जलिले धेरै उपायहरू दिनुभएको छ चित्तवृत्ति निरोध गर्ने। कुनै पनि मानिसहरू 3 प्रकारको हुने गर्दछ। कोही उच्च वर्गको, होइन, उच्च विवेकको 3 प्रकारको ज्ञान मानिसमा हुन्छ, कोही मध्यम वर्गको हुन्छ, कोही निम्न वर्गको हुन्छ। प्रत्येक वर्गलाई महर्षि पतञ्जलिले यो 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 भनेर क्याटेगोरी छुट्याइदिनु भएको, धेरै उपायहरू दिनुभएको छ योग दर्शनमा महर्षि पतञ्जलिले। र कोही उच्च वर्गको छ भने अभ्यास र वैराग्यबाट पनि उसले चित्तवृत्ति निरोध गर्न सक्ने भयो, समाधि प्राप्त गर्न सक्ने भयो, होइन। मध्यम वर्गको छ भने अष्टाङ्ग योगबाट पनि गर्न सक्ने भयो, अनि तल्लो वर्गको छ भने क्रिया योग, त्यसबाट पनि गर्न सक्ने भयो। यसरी क्याटेगोरी पनि छुट्याइदिनु भएको छ, कुन मनुष्यलाई कुन साधकको लागि के गर्दा ठिक हुन्छ भनेर यसरी छुट्याइएको पनि अवस्था छ। भनेपछि साधकको लक्ष्य अनुरूप नै आफूले त्यो योग निर्धारण गर्नुपर्छ, आफ्नो जे लक्ष्य। अब कसैसँग एकदमै उच्च वर्गको छ, विवेक छ, ज्ञान छ, विद्यालाई बुझ्न सक्छ भने, अभ्यास र वैराग्य भयो भने उसले प्राप्त गर्न सक्छ। तर तेस्रो वर्गको लागि त धेरै अलिक कठिन भयो, उसले अलि बढी मेहनत गर्नै पर्छ। यो अनुसारले पनि आफ्नो लक्ष्यलाई पुरा गर्न सकिन्छ, तर जोडिनु पर्यो, लाग्नु पर्यो, गर्नु पर्यो, मन बनाउनु पर्यो। त्यही सबभन्दा ठुलो कुरा मन हो। त्यसैले मनलाई बनाउन सक्नु पर्यो गर्छु भनेर। तर मनले सोचेर मात्र हुँदैन। श्लोकले पनि भन्ने गर्दछ, उद्यमेन हि सिद्ध्यन्ति कार्याणि न मनोरथैः नहि सुप्तस्य सिंहस्य प्रविशन्ति मुखे मृग। र मनले सोचेर मात्र भएन, उद्यम गर्नु पर्यो, पुरुषार्थ गर्नु पर्यो। अब सिंह जङ्गलको राजा भए तापनि कुनै प्राणी उसको मुखभित्र आफै आएर पस्दैन के। सिंहको राजा भए तापनि उसले दौडिनै पर्छ, अर्को जनावरलाई छोप्नै पर्छ। मनले ल म समाधि प्राप्त गर्नु पर्यो, म योग गर्नु पर्यो, चित्तवृत्ति निरोध गर्नु पर्यो, या मैले कुनै रोगलाई नै ठिक गर्नु पर्यो भनेर मनले चिताएर मात्र हुँदैन, लाग्नु पर्यो। व्यवहारलाई परिवर्तन गर्नु पर्यो, आहारलाई परिवर्तन गर्नु पर्यो, मनलाई बनाउनु पर्यो। सोचेर मात्र चाहिँ हुने कुरा होइन योग। लाग्नु नै पर्यो दत्तचित्त भएर एकदम। किनभने मनको गति त यति चञ्चल छ हैन, अनि यसलाई हामीले वायुको बेगलाई रोक्न सकिन्छ, मनको बेगलाई रोक्न सकिन्न। त्यसैले मनलाई बनाउनु पर्यो, त्यसको लागि चाहिँ योग गर्नु पर्यो। योग गर्दै गर्दै गएपछि हैन। हजुर। अब यसैमा अघि हजुरले पनि प्रसङ्ग उल्लेख गर्नुभयो अष्टाङ्ग योगका कुराहरू। हुन त यसका शाखा प्रशाखा यति धेरै छन् हैन, त्यसमा पनि सरसर्ती यसको सार चाहिँ अलिकति दर्शकहरूलाई अष्टाङ्ग योगको बारेमा हुन त हजुरहरूले पढ्नु भएको, प्र्याक्टिकली पनि गरिरहनु भएको। दोस्रो पादमा महर्षि पतञ्जलिले, हामीले त के भन्नु, महर्षि पतञ्जलिले भन्नुहुन्छ, यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि। यो एउटा खुड्किलो छ कि 8वटा, यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि। समाधिमा पुग्नको लागि पहिला यमबाटै चढेर गयो भने सजिलो हुन्छ। त्यो यम भित्र पनि धेरै धेरै प्रशाखाहरू अझै छन्, त्यसलाई अब कसरी यो यमले भन्छ, मैले ठ्याक्कै अहिले सूत्र, नियम शौच सन्तोष तप स्वाध्याय नियमः अहिंसा सत्य अस्तेय ब्रह्मचर्य अपरिग्रह यमः, होइन। त्यही अनुसारले पालना गर्न कठिन छ, तर पहिलोचोटि लागेको मान्छेलाई त कठिन छ, तर लाग्दै आएपछि अलिकति बुझ्दै गएपछि, अलिकति प्राणमाथि आफ्नो त्याग हुँदै गएपछि यो सजिलो पनि देखिन्छ के। अहिंसा, हिंसा नगर्नु मतलब प्राणीलाई मात्र मार्ने होइन, होइन, मनले पनि हिंसा गर्नु भएन, वचनले पनि हिंसा गर्नु भएन, सत्य सत्य बोल्नु पर्यो, अस्तेय चोरी गर्नु भएन। फेरि धन सम्पत्ति अरू सामान मात्र होइन, यहाँ त आँखाले पनि चोरी गर्नु भएन। ब्रह्मचर्य, ब्रह्मको आचरणमा बस्नु पर्यो। अपरिग्रह, चाहिने भन्दा बढी सञ्चित गर्नु भएन, आफूलाई जति चाहिने त्यति जस्तो पुग्छ त्यति गर्नु पर्यो, होइन। यम नियमले त्यो भन्यो। आसन, यम नियम सिद्ध भइसकेपछि अब आसन
एउटा कुनै पनि आसनमा केही घण्टा एउटा पर्टिकुलर टाइमसँग स्थिरसँग बस्न सक्नु पर्यो। स्थिरम सुखम आसनम, जुन आसनमा बस्दाखेरि शरीर सुखपूर्वक हामी धेरै बेर टिक्न सक्छौँ त्यो आसन सिद्ध गर्नु पर्यो। प्राणायाम, श्वास प्रश्वास यो गतिविच्छेद प्राणायाम। प्राण त 24 घण्टा चलिरहन्छ, बिना प्राण त हामी प्राणी नै होइनौँ। प्राण छैन भने त हामी सब हौँ होइन, पार्थिव शरीर हौँ। यो चलेको प्राणलाई पनि कसरी विच्छेद गर्ने त होइन? चलेको प्राणलाई हामी विच्छेद गर्ने गर्छौँ, घरि बाहिर रोक्छौँ, घरि भित्र रोक्छौँ, घरि चलेको श्वासलाई एउटा द्रष्टा भनेर हेर्ने गर्छौँ। यो श्वासलाई विच्छेद गर्नु प्राणायाम हो। प्रत्याहार, इन्द्रियहरूलाई आफ्नो बसमा लिनु पर्यो। धारणा, त्यसपछि एउटा धारणा बन्छ अनि त्यसपछि मात्र समाधि प्राप्त हुन्छ। स्वरूप शून्यमेव इव समाधि, त्यसपछि शून्यता। न राग रहन्छ, न द्वेष रहन्छ, न अहङ्कार रहन्छ, न मोह रहन्छ। सुन्दर छ यो खुड्किलो पनि, तर यमले नै घातक बनाइदिइहाल्छ। यमले नै विघ्न बाधाहरू पनि देखिन्छ यसमा होइन, त्यसलाई पनि बनाउँदै लैजानु पर्यो। 13वटा अन्तरायहरू बाधाहरू दिएको छ, त्यसको अरू 4वटा अंशहरू पनि दिएको छ, तिनीहरूलाई पनि जित्दै जानु पर्यो। फेरि यो सबै गर्न सक्ने, जित्न सक्ने भनेको पनि हामी मनुष्य नै हो। हामीले नसके फेरि अरू कसले सक्ला? जसरी ऋषिमुनिहरूले, जसरी पूर्वजहरूले गरेर सिद्ध गरेर जानुभयो, त्यसरी नै हामी पनि लागिरहौँ। यसमा प्रारब्धको भूमिका पनि हुन्छ होला नि, किनभने पुरुषार्थ मात्रै गर्दा पनि कति फेल खाएका कुराहरू छन् होइन। त्यो समाधिको लेभलसम्म, जसरी अहिले समाधिको अवस्था भन्नुभयो नि हजुरले, हजुर, अनि त्योसम्म पुग्नको लागि चाहिँ एउटा त्यो प्रारब्धको केही अलिकति भूमिका हुन्छ? बिल्कुल भूमिका हुन्छ। संस्कार हाम्रो पूर्वजन्मको कस्तो छ त्यसले प्रभाव पार्छ। र यही जन्ममा पनि हामी मुक्त हुन सकेनौँ भने, अहिले राम्रो कर्म गर्यो, अहिले गर्यो भने त यो संस्कार त पछिको लागि त रहन्छ नि। त्यसैले प्रारब्धको बहुत ठुलो भूमिका हुन्छ। यथा धेनु सहस्रेषु वत्सो गच्छति मातरः तथा यच कृतं कर्म कर्तारम अधिगच्छति। जसरी लाखौँ हजारौँ गाईहरूको बिचमा पनि बाछाले चाहिँ आफ्नो आमालाई चिन्ने गर्दछ, पहिचान्ने गर्दछ, त्यस्तै गरी यो हाम्रो कर्म छ नि, यो कर्मले पनि कर्तालाई खोजेर आउँदो रहेछ। यो हाम्रो पूर्वजन्मको राम्रो संस्कार कर्म भनौँ, जसले गर्दा हामी कोही राम्रो कर्म गरिरहेका छौँ, राम्रो कर्म गर्नेलाई राम्रै कर्तालाई खोजिरहेको छ कर्मले, नराम्रो कर्तालाई नराम्रै कर्मले पछ्याइरहेको छ। देख्छौँ नि अहिले भ्रष्टाचार छ, दुनियाँ रावणको रूप अहिले पनि देखिरहेका छौँ नि। यो आफ्नो आफ्नो प्रारब्ध, आफ्नो आफ्नो पूर्व कर्म जस्तो लाग्छ। त्यो भौतिक क्षेत्रमा त हामीले देखिन्छ कि हजुर होइन, तर यो आध्यात्मिक क्षेत्रमा पनि, किनभने कति कुराहरू सुनिन्छन् नि, जसरी हजुरले अष्टाङ्ग योगका कुराहरू ती गरिरहेका ठाउँमा पनि कति त्यो सुन्दा, कति त्यो देख्दाखेरि चाहिँ हजुरलाई कस्तो लाग्छ? किनभने यो यसरी महर्षिहरूबाट जसरी एउटा लक्ष्य लिएर हिँड्नु भएको थियो नि, त्यो बिचमा आएर चाहिँ स्खलित हुँदाखेरि, कति ठाउँमा त्यस्ता कुराहरू आउँदाखेरि, अरू भौतिक पक्षमा त मैले कुरा गरेको छैन, तर आध्यात्मिक क्षेत्रमा पनि त्यस्तो अवस्थाहरू प्रत्यक्ष देख्दाखेरि हजुरलाई चाहिँ कस्तो अनुभूति हुन्छ? त्यो अब देखिन्छ। त्यो अब जस्तै यो कुम्भ मेलामैहरू पनि साधु सन्तहरूको लडाइँ, भिड, झगडाहरू देखिने गरिन्छ। त्यसमा पनि अब पूर्वजन्मकै भनौँ न संस्कार अलिकति नपुगेको हो कि होइन, या सेवा कर्मबाटै अलिकति च्युत हुनुभएको हो कि होइन, अलिकति संरक्षण गरौँ, अलिक उच्च ओहदामा जाउँ, त्यस्तो खालको वास्तवमा हामीमा हुनु हुँदैन। वास्तवमा हामीमा सेवा भाव बढी भयो भने यो सिद्ध हुन सक्छ। अब हामी एउटा ब्रह्मचारी, एउटा सन्यासी, एउटा योग शिक्षक भएर एउटा मोलमोलाई गरेर यति रोग ठिक पारे भने चाहिँ मलाई यति दिनु होला, ल म यो ठिक गरिदिन्छु, मलाई यति दिनु होला भनेर एउटा बिरामी, जसले एउटा पीडित बिरामी भनेको त पीडित हुन्छ, उसले हामीलाई खोजिरहेको हुन्छ, ऊ त बाँच्ने लक्ष्य लिइरहेको हुन्छ, उसले उसँग मोलमोलाई गर्ने होइन, त्यस्तो खालको प्रवृत्तिले पनि यस्तो उत्पन्न हुने गर्दछ। तर निस्वार्थ निष्काम भावले जसले सेवा गर्छ त्यहाँ यस्तो रहन्न। व्यापारका कुराहरू अब जसरी होइन, योगलाई पनि एउटा व्यापार बनाएर जुन त्यसरी हिँड्ने मान्छेहरू पनि छन् होइन, हजुरले त अघि कुरा गरिहाल्नु। तर होइन, अब कसैले अरू नराम्रो काम गर्नुभन्दा त अलिकति पैसा लिएर यो गर्नुहुन्छ भने पनि ठिक छ,
तर अलिकति मैले भने नि हेरेर के जसको अब अरू अब जीविकोपार्जनै गरेन र भने पनि अब यसलाई म अलिकति आफूलाई धान्नको लागि पनि योग गरौँ भन्ने भावना राख्नुहुन्छ, राम्रो काम हो जस्तो राख्नुहुन्छ भने ठिक छ, तर अलिकति सीमामा रहेर के गरियो भने ठिकै हुन्छ। तर हामी चाहिँ त्यस्तो छैनौँ। अब कति अहिले व्यक्तिहरूले योग गर्ने, योग सिकाउने सही गुरुहरू खोजिरहनु भएको हुन्छ। अब त्यो तत्त्वदर्शीको त्यो आत्मानुभूति गर्ने भन्दा पनि जुन योग सिकाउने हुनुहुन्छ नि, योगै सुरुमा उहाँहरूलाई योग सिक्ने चाहिँ एउटा सही गुरुको हुनुहुन्छ, कहाँ गएर सिक्ने होइन, अब कसरी सिक्दा चाहिँ उहाँहरूको त्यो योगको पनि त्यो जुन नकारात्मक असरहरू नहोस्, त्यो कस्तो व्यक्तिलाई कस्तो किसिमको योग सुहाउँछ भन्ने कुराहरू पनि धेरैले मलाई सोध्नुहुन्छ कि, त्यही भएर हजुरलाई पनि त्यो कुरा मैले राखिरहेको छु। अब सबभन्दा बढी खोज्ने त अहिले योगलाई खोज्ने भनेको पहिला त बिरामी नै देखिन्छ होइन, बिरामी नै देखिन्छ। त्यसपछि यसैबाट म एउटा करियर बनाउन पाउँछु कि भन्ने दोस्रोमा त्यो देखिन्छ होइन। तर सबै प्रकारकोलाई हामीले पुर्यायौँ जस्तो चाहिँ लाग्छ है। फेरि यहाँबाट जो हामी अहिले योगको अभियन्ताहरू जति पनि छौँ या अन्य संस्थाहरू पनि हुनुहुन्छ, सबैलाई जो यो बढ्दो छ नि योगको अहिले बढ्दो माहौल छ हजुर, जो देखिन्छ जुममा पनि देखिन्छ, यो हाम्रो सङ्गठन पनि जति पनि निस्किरहेको छ, यसबाट योग चाहिँ हो रहेछ है, योगबाट चाहिँ हुँदो रहेछ है भन्ने प्रमाण चाहिँ हामीले दिन सकेको अवस्था छ अहिले। सबैलाई हामीले पुर्याउन सकेको अवस्था चाहिँ जसले जे खोज्नु भएको छ होइन, या एउटा बिमारलाई ठिक गर्न होस्, या मनलाई शान्त गर्न होस्, या आफ्नो करियर बनाउन होस् होइन, सबैलाई चाहिँ एउटा योगले पुर्याएको छ। किनभने अब अघि हजुरले नै प्रसङ्ग उल्लेख गर्नुभयो, प्राचीन कालका ऋषिमुनिदेखि लिएर होइन धेरै सन्त महात्माहरू, अब हामीले सुनिरहेको देवरा बाबाहरू पनि त्यो योगकै माध्यमबाट कति वर्षसम्म जीवित रहेर कति आसनहरू गरेर रहने कुराहरू पनि हामीले सुनेका थियौँ होइन। अब यसै प्रसङ्गमा चाहिँ मलाई अलिकति त्यो गहिराईको कुरा, अब यो जुन यो योगको चाहिँ खास अरू जुन रोग निको पार्ने त्यो क्षणिक कुराहरू त छँदैछन् होइन, त्यो जुन आत्मानुभूतिका कुराहरू, त्यो आत्मबोधका कुराहरूमा चाहिँ त्यो योगको परम लक्ष्य चाहिँ के रहेछ जस्तो लाग्छ? योगको अन्तिम भनेको त परमात्मासँग मिल्नु नै हो, आत्मालाई परमात्मासँग मेल गराउनु योग हो वास्तवमा। सामान्य अर्थमा त जोड हो। हामी अहिले योगको माध्यमबाट जोड्यौँ होइन, जसले हजुरलाई ल्याउनु भयो योगकै माध्यमबाट ल्याइदिनु, सामान्य अर्थमा हामी जोड्यौँ। तर जोड्ने कहाँ भन्दा त आत्मालाई परमात्मासँग जोड्ने, त्यही नै अन्तिम लक्ष्य हो योगको। अर्थात् मुक्त हुने। हाम्रो सबै एउटै द्वारबाट आयौँ नि होइन, आमाको द्वारबाट आयौँ। यहाँ जाने द्वार चाहिँ दुईवटा छ के, एउटा मृत्युको द्वार, एउटा मुक्तिको द्वार। यदि मृत्युको द्वारमा हामी जान्छौँ भने फेरि यो त दुःख हो, तीन दुःखमा हामी रोमलिरहेका छौँ। आध्यात्मिक दुःख, भौतिक दुःख, दैविक दुःख। दुःख छ नि यहाँ देखिरहेका छौँ, हामीसँग गाडी होला, घर सम्पत्ति अथाह सम्पत्ति होला होइन, त्यसलाई सुख मान्दैन नि विवेक व्यक्ति पुरुषहरूले, ऋषिहरूले होइन, त्यसमा पनि दुःख छ। यो जन्मनु नै दुःख हो। यो त्रितापमा हामी रोमलिरहेका छौँ। क्षणिक सुख त होला तर अन्तिम सुख त यो होइन नि। त्यसैले यो मृत्युलाई रोकेर मुक्तिको बाटोतर्फ जानु भनेको चाहिँ मुक्ति हो। त्यो योगले सपोर्ट गर्दछ। मुक्तितर्फ जानु, फेरि यो दुनियाँमा नआउनु, सधैँको लागि मुक्त हुनु, यो योगको लक्ष्य हो, कैवल्य हो यो। त्यसैले यो बाटो हो नि त खास त, मृत्युको द्वारमा नजाउँ, मुक्तिको द्वारमा जानको लागि। र यो यसैलाई चाहिँ सपोर्ट गर्नको लागि योगलाई हामीले अभिन्न अङ्ग बनाएका छौँ, बनाउनुपर्छ। हजुर आफूले पनि देख्नु भएको होला नि त, कति अब यसमा सुरुमा त त्यो जुन रोग निको पार्न एउटा केही लिएर आउने मान्छेहरू त्यो गर्दै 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 जाँदाखेरि त्यो आत्म साक्षात्कार, परमात्मा साक्षात्कारको बिन्दुसम्म लाग्न चाहने पनि छन्। देखिन्छ। फेरि यस्तो पनि लाग्छ, मेरो आफ्नो भ्यू होइन, जो मुक्ति पाउनको लागि मर्नै पर्छ भन्ने पनि देख्दिनँ क्या। यहाँ कस्तो देखिन्छ भने यदि हाम्रो प्राण हुँदा हुँदै हाम्रा इच्छाहरू अनगिन्ती छन् होइन, तर इच्छाहरू हुँदा हुँदै प्राण गयो भने त्यो मृत्यु हो। तर प्राण हुँदा हुँदै इच्छाहरू समाप्त भयो भने त्यो मुक्ति हो। मर्नै पर्छ भन्ने छैन है मुक्ति प्राप्त गर्नको लागि। यदि प्राण हुँदा हुँदै इच्छाहरू मरिसके भने त्यो मुक्ति हो।
र इच्छाहरू हुँदै मान्छे गयो भने त्यो मृत्यु हो जस्तो लाग्छ मलाई। देखिन्छ यस्तो अब आध्यात्मिक लाइनमा हुनेहरू जति पनि हुनुहुन्छ, अब मलाई चाहिँदैन, अब भयो, अब मैले तत्त्वबोध पाइसकेँ, मैले आत्मज्ञान पाइसकेँ, आफूलाई चिनिसकेँ भनेर आरामले देखिन्छ नि। अहिले पनि म यो दिन चाहिँ मैले आफ्नो प्राण त्याग गर्नेछु भनेर अहिले पनि धेरै यस्तो सुनिन्छ नि। वास्तवमा उहाँहरू तत्त्वज्ञानीहरू हो, उहाँहरू विवेक पुरुषहरू हो जस्तो लाग्छ, देखिन्छ, छ, यो हुन्छ। ती तत्त्वबोध गरेकाहरूको जीवन चाहिँ कस्तो हुँदो रहेछ, उहाँहरू कस्तो देखिनुहुन्छ, उहाँहरूलाई कसरी हामीले चिन्ने चाहिँ उहाँहरू चाहिँ तत्त्वबोध गरेको पुरुष हो भनेर कसरी हामीले उहाँहरूलाई ठम्याउने त? बाहिर अति नै क्रियाशील भए पनि भित्र शान्त के। अब वस्त्रै धारण गर्नुपर्छ, दारी नै पाल्नु पर्यो, कपालै पाल्नु पर्यो, मालै जप्नु पर्यो भन्ने पनि होइन। बाहिर क्रियाशील, भित्र शान्त भयो भने यो घटित हुन भएको देखिन्छ। त्यस्ता हुनुहुन्छ है? हुनुहुन्छ। किनभने कतिले सोधिरहनु भएको हुन्छ होइन, अनि गुरु कसरी प्राप्त गर्ने भन्नुहुन्छ होइन। धेरैले चाहिँ अहिले धेरै जिज्ञासुहरू युवाहरू, जसरी अहिले युवाहरू अब बाहिरतिर पनि एउटा जुन यो अध्यात्मको नाममा, योग ध्यानको नाममा जुन उहाँहरू खोजिरहनु भएको हुन्छ, एउटा शान्ति, मनलाई शान्ति गराउने कुरा त उहाँले खोजिरहनु भएको हुन्छ होइन। उहाँहरूलाई पनि हामीले सही बाटोमा, यो जुन योगको बाटोमा बिस्तारी यसमा झकझक्याएर ल्याएर त्यो आत्मबोध, परमात्माबोधको सम्ममा अवस्थामा ल्याउन सकिन्छ? सकिन्छ। अब त्यतातिर लैजाने भनेको पुलको काम गर्ने नै गुरु हो नि। जब आफ्नो जीवनमा गुरु हुन सक्दैन, हाम्रो जीवन सुरु हुनै सक्दैन। आफ्नो जीवन सुरु हुनको लागि गुरुको आवश्यकता पर्छ। यस्ता गुरु जो आध्यात्मिक गुरु होइन। गुरु भनेको त दोस्रो पल्ट जन्म दिनेवाला, हामी हो नि मनुष्य, दोस्रो पल्ट जन्मिनेवाला। दोस्रो पल्ट हामीले जन्मिनुपर्छ। एकपल्ट आमाको गर्भबाट, जसले 9 महिना गर्भमा राख्छिन्, जन्माउँछिन्, आफ्नो ज्ञान दिन्छन्। प्रथम गुरु आमा भयो भने जब हामी 2 जन्ममा परिणत हुन्छौँ, जब हामी दोस्रो पल्ट जन्मे, त्यो दोस्रो जन्म भनेको हामीलाई गुरुले दिनुहुन्छ। त्यसपछि मात्र हामी यो जीवनलाई सुरु गर्न सक्दा रहेछौँ। र असल गुरु यदि हाम्रो जीवनमा प्राप्त गर्यौँ, एक निष्ठावान गुरु होइन, एक आप्त पुरुष हामीले आफ्नो जीवनमा स्वीकार्न सक्यो भने यो सम्भव छ। होइन भने त यहाँ गुरुको व्यापार चलेको ठाउँमा गाह्रो पनि छ। आज यो गुरुबाट हुन्छ कि भोलि त्यो गुरुबाट हुन्छ कि होइन, उसले पो गराउन सक्ने हो कि। गुरु बाटो देखाइदिने हो, गुरुले त अलिकति उज्यालो दिने हो, अन्धकारबाट हटाएर उज्यालो दिने हो गुरु भनेको त। तर हिँड्ने त आफू हो नि त। त्यसैले एउटा दृढ भएर एक गुरुको शिष्य बनेर यो लक्ष्यलाई अगाडि लैजाने हो भने सम्भव छ। फेरि कतिको यो यस्तो पनि एउटा के जनगुनासो पनि के छ भने, एउटा जुन गुरुहरू, महान गुरुहरूले पनि एउटा लक्ष्य लिएर हिँड्नु भएको छ नि, जुन योगको कुरा गर्नुभयो, अहिले उहाँहरू पनि अल्झिरहनु भएको छ। त्यो जुन लक्ष्यलाई भुलेर चाहिँ बिचमा अल्झिरहनु भएको छ। जुन अब शरीर मर्काउने कुराहरूमा त्यसैमा मात्रै रुमल्लिरहनु भएको छ। आफ्नो परम लक्ष्यलाई भुलेर चाहिँ बिचमा अल्झिनु भएको छ भन्ने पनि जनगुनासो कतिबाट आउँछ होला। त्यस्तो होला। जस्तो पहिलाचोटिलाई त जो पहिला साधक आउँछ उसलाई त एकैचोटि शून्यमा लान सकिँदैन नि। त्यसको लागि त सुरुदेखि मर्काउनेबाटै सुरु गराउनुपर्छ, बसाउनेबाटै सुरु गराउनुपर्छ। एकैचोटि गहिराइमा लान त गाह्रो छ नि त। एकैचोटि ध्यानमा लान गाह्रो छ। यम नियमबाटै बिस्तारै चलाउनु पर्यो नि त। त्यसको लागि पनि त्यो पनि जरुरी देखिन्छ। अनि साधकहरू भन्दा पनि गुरुहरू, जुन संस्थाहरू पनि उहाँहरूको जुन लक्ष्यमा जानुभएको थियो त्यो लक्ष्यलाई भुलेर चाहिँ बिचमै अल्झिनु भयो कि भन्ने जनगुनासो पनि आइरहेको छ। होला, त्यस्तो पनि हुनसक्छ। अब गुरुलाई त्यतिले नै पुगेको हो कि होइन। अब हाम्रो आनन्द कोषमै नपुगिकन अन्नमय कोषमै कोही रमाउँछ भने अब त्यसलाई भन्नु पनि केही छैन। त्यसलाई नै उहाँले अन्तिम मान्नु भएको छ भने होला, त्यस्तो पनि हुनसक्छ कहीँ। तर त्यो होइन, वास्तवमा गहिराई त अन्यत्रै छ। प्रारम्भ त्यहाँबाट होला, तर गहिराई अन्यत्रै छ।
अन्नमय कोषको कुरा गरिहाल्नुभयो, त्यो 5 अवस्थाका ती कुराहरू पनि अलिकति त्यो जुन आनन्दमय अवस्थासम्मको त्यो विज्ञानमय अवस्थादेखि प्राणमय अवस्था, त्यसलाई पनि अलिकति मलाई चर्चा गर्न मन लागिहाल्यो। हजुरले नै उठान गर्नुभयो। पञ्चकोश अब विभिन्न शरीरले बनेको छ नि हाम्रो कोषहरू, हाम्रो शरीर त होइन, पञ्चमहाभूतले बन्यो, पञ्चभूतले बन्यो, त्यसपछि सप्तधातुले बन्यो, पञ्चकोशले बन्यो, त्रिदोषले बन्यो, त्रिगुणी हौँ हामी। विभिन्न प्रकारले शरीर बनेको छ। अन्नमय कोष हुँदै प्राणमय कोष हुँदै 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 मनमय कोष हुँदै अन्तिममा गएर विज्ञानमय कोष हुँदै आनन्दमय कोषसम्म पुग्नलाई त उही यम नियमबाट चढे जस्तै हो क्या। त्यहाँ पनि जस्तो एउटा प्याजलाई त्यसको छिल्का निकाल्दै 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 गऱ्यो भने अन्तिममा एउटा रहन्छ नि शेष, त्यस्तै हो। यो पत्रलाई पल्टाउँदै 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 जानु पर्दो रहेछ, त्यसपछि मात्र आनन्दमय कोष आउने रहेछ। कोषहरूलाई जसरी बन्दाको पत्ता हुन्छ छिल्का निकाल्दै जानु पर्यो क्या, अनि मात्र भित्री भाग भेटिन्छ नि त। त्यसलाई पनि नित्य निरन्तर साधनाको माध्यमबाट माझेर दत्तचित्तवत् लाग्नुभयो। अखण्ड रूपेण अविच्छिन्न रूपेण लाग्नु पर्यो। तत्र प्रत्येकता नता ध्यानम भन्छ योग दर्शनले। जसरी पानीको धारा त छुट्ने गर्दछ, छिटाहरू निस्किने गर्दछ, तर तेलको धारा हेर्नुहोस् त कहीँ छिटा जाँदैन, एउटा मोसनले गएको हुन्छ नि। जब अन्तिममा पुगेपछि मात्र त्यो सिद्धिन्छ नि। तत्र प्रत्येकता नता ध्यानम, त्यसरी तैलम धारावत, तेलको धारा जस्तै लाग्नु पर्दो रहेछ। अब प्रसङ्ग जुन हजुरले यो आश्रम होइन, यो आश्रम कहिलेदेखि सञ्चालन गर्नुभएको, यहाँ के छ यसको अलिकति? यो हाम्रो 72 सालको जुन महाभूकम्प गयो देशमा, एक प्रकारको कालो दिनलाई नै त्यसले हामीले मानेका छौँ। यता सिन्धुपाल्चोक गोर्खा जिल्ला बहुत प्रभावित भयो। त्यतिखेर हाम्रो पूज्य स्वामीजी यहीँ हुनुहुन्थ्यो। टुडीखेलमा शिविर चलिरहेको थियो 72 साल। दोस्रो दिनको दिन त्यो भूकम्प गयो 72 सालमा, र त्यसपछि बहुत प्रभावित भयो मूल केन्द्र गोर्खा, सिन्धुपाल्चोक, तहस नहस हाम्रै आँखाले देख्यौँ, हजुरलाई पनि थाहा छँदैछ। र त्यसपछि त्यसै मञ्चबाट, भूकम्पले तोडेकै मञ्चबाट स्वामीजीले एउटा आह्वान गर्नुभयो, र जसले यो भूकम्पले जसको प्यारेन्ट्सहरू गुम्छन्, आमा बुवा माता पिता या आमा या बुवा, जसले जुन बच्चाले गुमाउनुपर्छ त्यो बच्चालाई म गोद लिन्छु भनेर स्वामीजीले अनाउन्स गरिसकेपछि बच्चा, त्यसपछि हरिद्वारबाट बहुत ठुलो सहयोग पनि आयो। ठुलो ट्रकहरूमा त हामीले 80 ट्रक त उहाँले सामानहरू नै पठाउनु भयो, र हामीले एउटा अभियान चलायौँ कि यो उहाँ एउटा टेन्ट बनाएर, स्थिति भयावह नै छ, भूकम्प गइरहेछ, पराकम्प गइरहेछ, तर पनि हामी योगका शिक्षकहरू मनलाई मजबुत बनाएर, बाहिर जति हलचल भए पनि भित्र तगडा बनाएर हामीले एउटा त्यहाँ भोजन वितरण कार्यक्रम गऱ्यौँ। र त्यही कार्यक्रम सँगसँगै हामीले जसले प्यारेन्ट्स गुमाएको छ त्यो बच्चाहरू हाम्रो संस्थाले लिन चाहन्छ, हामी आश्रम बनाउन चाहन्छौँ भनिसकेपछि नानी बाबुहरू आउनुभयो। त्यसपछि यो सुरु भयो। वैशाखमा भूकम्प गयो, जेष्ठ आषाढ अन्तिमबाट हामीले यहाँ बच्चाहरू राखेर यो आश्रमलाई पतञ्जलि सेवा आश्रमको नाम दिएर अगाडि बढायौँ। कतिजना हुनुहुन्छ अहिले बालबालिका? हामी अहिले 48 जना हो यहाँ। यता गोर्खा र सिन्धुपाल्चोकको बच्चाहरू छौँ। त्यो जुन बुवा आमा गुमाउनु भएको? हजुर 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 हजुर। निःशुल्क उहाँहरूलाई सबै? निःशुल्क। उहाँको गार्जियन आफन्तहरू, कोही अभिभावकहरू त हुनुहुन्छ। दसैँ तिहारमा छुट्टी पनि पठाउँछौँ। अनि अहिले सरकारले अलिकति सहयोग, सानो घर एउटा बनाउने, त्यो सबैलाई कति 3-3 लाख हो कि 5-5 लाख कति दिएर घर पनि अहिले बनाउनु भएको छ। तर बच्चाहरू यहीँ अध्ययन गरिरहनु भएको छ। यसको अहिले हाम्रो उता हरिद्वारबाटै उतैबाट चलिरहेको हो यसको स्रोत? स्वामीजी आचार्यजीले हेरिरहनु भएको छ। हजुर। अब हजुरले चाहिँ यसको रेखदेख गर्ने, उहाँहरूलाई म एउटा माध्यम बनेर बच्चाहरूसँग बसिरहेको छु। उहाँलाई योगहरू पनि सिकाउने? हजुर हजुर। आमाको भूमिका निर्वाह गरिरहनु भएको छ भन्नु पर्यो अहिले। आमा बुवा सबै एउटै। अब हाम्रो काख भनेको त स्वामीजी आचार्यजी नै हो। एउटा साधन, एउटा माध्यम बनेर बच्चाहरूसँग म छु यहाँ। म छु। अरू अब धेरै हाम्रो सङ्गठनमा जति पनि हुनुहुन्छ उहाँहरूको अथक सहयोग छ यहाँ।
हरिद्वारै हामीले कुरिरहनु पर्दैन सहयोगको लागि। हाम्रो जति पनि योग टिचरहरू हुनुहुन्छ होइन, टिचर्स ट्रेनिङहरू भइरहेको हुन्छ, सहयोगी हातहरू जुटिरहेछन्, हाम्रो शिक्षकज्यूहरू आइरहनुहुन्छ, उत्सव मनाउनुहुन्छ, बच्चाहरूसँग खुसी सेयर गरिदिनुहुन्छ। हामीले आफैले पनि धानिरहेछौँ यो हामी सम्पूर्ण योग शिक्षकको सबै योग शिक्षकहरूको एउटै आश्रम छ अहिले यहाँ। हजुर आफू चाहिँ एउटा जुन सन्यास वस्त्र नै धारण गरेर सन्यासकै मार्गमा लाग्नु भएको हो कि अब एउटा गृहस्थीकोमा पनि जान सक्नुहुन्छ पछि के? होइन होइन, अब त्योभन्दा पहिला ब्रह्मचारिणी थिएँ। स्वामीजीले आजभन्दा 4 वर्ष अगाडि रामनवमीकै दिन उहाँले हामीलाई पहिलोपल्ट सन्यास दिनुभयो, जसमा हामी 91 जना थियौँ। गुरुकुलकै सबै त्यही गुरुकुलमा अध्ययन गर्ने जति पनि हुनुहुन्थ्यो उहाँहरू सबैलाई पहिलोपल्ट सन्यास दीक्षा दिनुभयो। त्यसमध्ये म पनि हो एकजना। आफूलाई हजुरलाई भित्रबाटै जागेर लिनु भएको हो कि त्यसले नै अवस्था भएर अब गुरुले जो स्वीकार्नु भयो भनौँ न। हजुर हजुर। यसमा जुन यहाँ मैले देखिरहेको छु बाहिर अहिले, मैले सुन्दाखेरि चाहिँ मैले त्यो हजुरहरूको पोस्टमा पनि हेरेँ जो जुन अन्तर्राष्ट्रिय स्तरको के एउटा अवार्ड पनि पाउनु भएको यहाँ 3 जना नानीहरूले भन्ने कुराहरू हालसालै मात्र मैले सुनेको। यो सही हो कि गलत हो? एकदम सही हो, सही हो। बच्चाहरूले 72 सालदेखि आउँदा उहाँहरूको व्यवहार, उहाँहरूको रहन सहनमा बहुत परिवर्तन भएको छ। बच्चाहरू पनि त्यही अनुसारले एउटा दिनचर्यालाई फलो गर्छन्। यहाँको बच्चाहरू 5 बजेबाट यहाँ योग सुरु हुन्छ, त्यसपछि प्रत्येक दिन यज्ञ हुन्छ, प्रत्येक दिन सन्ध्या हुन्छ, गीता पाठ पनि हुने गर्दछ होइन। र त्यो योगबाट चाहिँ उहाँहरूले कसरी आफ्नो एउटा भनौँ न आफूलाई मात्र नचिनाएर, एउटा संस्थालाई मात्र नचिनाएर, एउटा जिल्लालाई मात्र नचिनाएर एउटा देशलाई पनि चिनाउन सफल हुनुभएको छ। धेरै अवार्डहरू ल्याउनु भएको छ बच्चाहरूले। तर यो अहिले जुन इन्टरनेसनल भिडियो कम्पिटिसन भएको थियो 2800 भिडियोहरूमध्ये यहाँको इन्डियाको एउटा सेलेक्ट भयो भने अरू अन्तर्राष्ट्रिय सबै अरू राष्ट्रहरूको जोड्दाखेरि 16 जना चाहिँ हाम्रै बच्चाहरू पर्नुभयो त्यसमा होइन। र त्यसमध्ये पनि सेलेक्ट गर्दाखेरि चाहिँ प्रथम, द्वितीय, तृतीय र 5औं अवार्ड चाहिँ हामीले हात पार्यौँ पतञ्जलि सेवाश्रमले भर्खरै। र अरू अवार्डहरू बच्चाहरूले अरू पनि धेरै पहिला पनि ल्याइरहनु भएको छ, मेहनत गर्नुहुन्छ। अब जस्तो मलाई चाहिँ के एउटा जिज्ञासा लाग्यो भने अब जुन हजुरहरूले ती नानी बाबुहरू लिएर आउनुभयो नि, ती जुन हुन्छ अब जसरी 3-4 जनाले अवार्ड पनि पाउनु, उहाँहरूमा चाहिँ अब कस्तोसम्मको त्यो आध्यात्मिक चेतना जागरण पाउनुभयो? किनभने धेरैलाई त अब यो जुन हामीले योगको कुराहरू त छ, त्यो बाहेक पनि कोही अलि यसमा दृढ भएर लाग्ने अझै जान सक्ने पनि हुनुहुन्छ। यहाँ कस्तो छ भने हामीले यहाँ जात भातको कुनै छैन के, यहाँ सबै अब यहाँ गहतराज पनि हुनुहुन्छ, गुरुङ तामाङ बढी हुनुहुन्छ। अब गोर्खाको बच्चाहरू पहिला सुरुको अवस्थामा 1 साल त उहाँहरूलाई नेपाली अलिकति टिप्नै पनि गाह्रो भयो। उहाँहरू गुरुङ समुदायको हुनुहुन्थ्यो। त्यहाँको नेपाली बोल्ने शैली र यहाँको शैली कति महिना त बच्चाहरू मसँग दोहोरो बात नै गर्नु भएन, किनभने उहाँहरूलाई बोल्न आउँदैन थियो प्रष्ट रूपमा। र अहिले त्यो अवस्था छैन, परिवर्तन धेरै आएको छ। सिन्धुपाल्चोको बच्चाहरू त राम्रै बोल्नुहुन्थ्यो, तर गोर्खाको बच्चाहरूले राम्रो पिकअप गर्नुभयो अहिले र मेहनत गरेर स्कुलमा पनि राम्रो पोजिसन ल्याइरहनु भएको अवस्था। अब त्यही बच्चाहरू अहिले वेदको उच्चारण गर्ने, गीताको श्लोकहरू बन्ने, योग गर्ने मात्र होइन आफूमा गराउने होइन, बच्चाहरूलाई जुमको माध्यमबाट पनि सिकाउने त्यस्तोसम्म हुनुभएको छ अहिले। हुन त धेरै वर्ष भएको छैन, 72 भनेपछि अहिले कति 7 वर्ष त भयो। 7 वर्षको हाराहारीमा बच्चाहरूले पनि धेरै आफूले मेहनत गर्नुभएको छ। अब कार्यक्रमको हामी अन्त्यमा आइसकेका छौँ होइन। र युवाहरूलाई हामीले लक्षित गरेर कसरी अझै योगका कार्यक्रमहरू यसरी लान सकिन्छ? अब योगलाई औषधिको रूपमा मात्र लिनु त यो गलत हो होइन, यो त परिभाषामै परेन होइन। तर पहिला त त्यसकै लागि भए पनि जोडिनु पर्यो। तर योग त एक विद्या हो नि, विद्या शास्त्रस्य शस्त्रस्य द्वयो विद्ये प्रतिपत्ते आद्य हास्यस्य वृद्धत्वे द्वितीय द्रियते सदा। अर्थात् विद्या यहाँ 2 प्रकारको हुने भयो, एउटा शस्त्र विद्या, एउटा शास्त्र विद्या।
शस्त्र विद्या एउटा सीमित काल, एउटा जोस, एउटा यौवनसम्म मात्र रहन्छ। जस्तो एकदमै वृद्धहरूले या फुटबल खेलुन् या कुनै शास्त्र चलाउन् या क्रिकेट खेलुन्, त्यो सम्भव छैन। त्यो हाँसोको पात्र मात्र बन्नु हुने रहेछ क्या। तर शास्त्र विद्या भनेको त अन्तिम प्राणसम्म पनि रहने भयो नि। त्यसैले यो विद्या, योग विद्या पनि यो शरीर मर्काउने मात्र होइन, एउटा जवानीलाई कायम राख्ने, एउटा सुडोल आकर्षित शरीर बढाउन, एक गोर्खालीको शरीर बनाउन, एक नेपालीको शरीर बनाउन छन्। यहाँ परम्परागत व्यायामहरू छन् हामीसँग, दण्ड बैठक, जगिङ, सूर्य नमस्कारबाट आकर्षित सुडोल शरीर त बनाउँछौँ हामी। तर भित्री बनाउनु छ भने प्राणायाममा लाग्नु पर्यो नि त, बेग्लै प्राणायामको प्याकेजै बनाइदिनु भएको छ, रिसर्चबाट एउटा प्याकेज बनाइदिनु भएको छ। र अन्तिम विद्या भनेको शास्त्र विद्या नै हो। र यो योग भनेको एउटा शास्त्र विद्या हो, ऋषिमुनिहरूको विद्या हो, एक मधु विद्या हो। यसलाई अपनाउनै पर्छ। त्यसैले युवा वर्गहरूलाई हामी आह्वान गर्न चाहन्छौँ, उहाँहरूको लागि पनि हाम्रो बेग्लै प्याकेज छ, आउनुहोस्, जोडिनुहोस्, हामी आह्वान गर्छौँ। त्यसैले यहाँ संस्कार हुनुपर्छ संस्कृति बचाउनको लागि। त्यसैले यो संस्कृतिलाई बचाउनुपर्छ, संस्कारलाई बनाइराख्नुपर्छ, देशको पहिचान दिनुपर्छ, योगको भूमिलाई सधैँ माथि उठाउनुपर्छ, सगरमाथाको देशलाई उच्च बनाउनुपर्छ योगको माध्यमबाट। त्यसैले अर्जुनले उतिखेर पनि भन्नुभएको छ, तपस्युभ्योऽधिको योगी ज्ञानीभ्योऽपि मतोऽधिक कर्मीभ्यश्चाधिको योगी तस्मात् हि योगी भव अर्जुन। त्यतिखेर अर्जुन पनि युवा त हुनुहुन्थ्यो नि। र योगलाई एक दिशा दिने श्रीकृष्ण भगवानले उहाँलाई भन्नुभयो, योगी ज्ञानीहरूमा पनि श्रेष्ठ हुन्छ, कर्म गर्ने व्यक्तिहरूमा पनि श्रेष्ठ हुन्छ, तपस्वीहरूमा पनि श्रेष्ठ हुन्छ। त्यसैले हे अर्जुन, जीवनमा केही गर्नुभन्दा पहिले तिमी योगी बन। र ती अर्जुन भनेको अहिले हामी सबै वर्तमान युगका युवाहरू हौँ। त्यसैले हामीले केही गर्नु छ भने पहिला हामी योगी नै बन्नुपर्छ। म यही आह्वान गर्न चाहन्छु। त्यो हजुर आफूलाई पनि त्यो आफ्नो परम लक्ष्यमा पुग्न चाहिँ यो सही बाटोमै हिँडिरहेको छु जस्तो लाग्छ। बिल्कुल गलत होला त म हजुर। हामी योग गरिरहेछौँ, साधना गरिरहेछौँ, प्लस सेवा गरिरहेछौँ। यही धर्म हो, यही धर्म गरिरहेछौँ हामीले। त्यो एउटा लक्ष्यमा पुग्न चाहिँ यो एउटा खुड्किलो बनाएर हजुर खुड्किलो चढ्ने प्रयास गरिरहेछौँ। हस्, समय दिनुभयो दिव्यपुरीका दर्शकहरूको लागि। यो दिव्यपुरी आध्यात्मिक केन्द्र हामीले पनि सम्पूर्ण यो सनातन धर्म, साधु सन्त महात्माहरू, लुकेका छिपेका जहाँ जहाँ जो जो हुनुहुन्छ सबै सम्प्रदायहरूलाई समेटेर चाहिँ दिव्यपुरी टिभी सञ्चालन गरेका छौँ। अन्त्यमा दिव्यपुरी टिभीलाई केही भनिदिन चाहनुहुन्छ? धेरै धेरै धन्यवाद हजुर, आउनुभयो, दिव्यपुरी टिभी आउनुभयो, एउटा सन्देश, आध्यात्मिक सन्देश हजुरले जनमानसमा पुर्याउनु भयो। र यस्तो सन्देश यहाँ दिन जरुरी पनि देखिन्छ। एक अभियन्ता बनेर हजुर आउनुभयो र एउटा अध्यात्मलाई चिनाउने यो टिभी, यो च्यानल, एउटा शास्त्रलाई चिनाउने, एउटा ऋषिहरूलाई चिनाउने यो च्यानल सधैँ अगाडि बढिरहोस्, हार्दिक शुभकामना छ। एक अभियन्ताको रूपमा हजुर हुनुहुन्छ। यो अहिले धेरै अगाडि बढिरहेको अवस्था पनि देखेँ मैले। 1 वर्ष मात्र भयो होइन, तर यसले धेरै पिकअप लिइरहेको अवस्था, अझ हजारौँ हजार लाखौँ लाखको बिचमा यो च्यानल पुगोस्। हार्दिक शुभकामना। धन्यवाद। थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।